तपाईहरुको सम्पत्ति भनेर आगामी दिनमा अब समय सारणी पनि हामी तपाईहरुसँग सरसल्लाह गरेर यहाँका यात्रु महानुभावहरु कति बेला कुन समयमा यहाँसम्म आइपुग्छन् र हामीले कति बेला हामीले यहाँबाट गाडी चलाउँदा हाम्रो यातायातलाई पनि मुनाफा हुन्छ यहाँका सम्पूर्ण यात्रुहरुले पनि सुविधा पाउँछन् भन्ने यो छलफल गरेर यहाँको यात्रुहरुको फ्लोलाई हेरेर हामी समय सारणी तोक्नेछौँ। हाललाई हामीले बिहान 8:30 बजेको समय हाम्रो एक किसिमको चाहिँ आफ्नो प्लानिङमा ल्याएका हौँ। र तपाईँहरू भन्नुहुन्छ दिवा सेवा भन्नुहुन्छ भने दिवा सेवा चलाउनेछौँ, रात्रि सेवा भन्नुहुन्छ भने रात्रि सेवा चलाउनेछौँ र दिवा र रात्रि दुईटै सेवा सञ्चालन गर्नमा यहाँका यात्रुहरूको प्रमुख महत्त्व भूमिका रह्यो भने दुईटै सेवा पनि सञ्चालन गर्न हामी तयार छौँ। हामी सम्पूर्ण साथीभाइहरू यही सल्लाह गरेर आएका छौँ। यहाँ यात्रुहरूको महानुभावहरूले हामीलाई माया गर्यो भने हामी प्रत्येक दिन दुई तिन गाडी सञ्चालन गर्न तयार छौँ। हामी त व्यवसायी हौँ, हामी मुनाफाका साथसाथ हामी चाहिँ सेवा दिने हाम्रो पेसा हो, हाम्रो धर्म हो। हामी आफ्नो धर्ममा रहेर यात्रुहरूलाई चाहिँ उचित सुविधा दिएर हामी आफ्नो व्यवसाय सञ्चालन गर्ने हाम्रो धर्म रहेको छ र हामी यसमा अडिग रहन तयार छौँ भन्ने प्रतिबद्धता पनि म आज यहाँ जाहिर गर्न चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चै हामी जनताका सेवक नै भएर जहिले पनि काम गर्नुपर्दछ भन्ने मूल्य र मान्यता त्यही धर्म साँचेर नै काम गर्न खोजिरहेका छौँ। जनप्रतिनिधिले गर्ने कार्यहरू जो हुन्, जनता कुन कुन कुराहरू गर्दाखेरि जनतालाई सन्तुष्टि हुन्छ, के काम चाहिँ आवश्यकता हो, जनताले खोजेको विकास के हो, जनताले खोजेको जनताको समस्या समाधान हुने उपाय के हो, त्यो भन्ने कुराहरू हामीले एउटा किसिमले मनन गरेका छौँ र त्यो तरिकासँग हामीले कर्मशः कामहरू गर्दै आएका छौँ। साँच्चै आज जुन चाहिँ केसिङ गाउँपालिका वार्ड नम्बर 4 बस चाहिँ यहाँ पुग्दाखेरि जो यहाँका जनताहरूलाई एउटा ऊर्जा मिलेको छ, हेर्नुहोस्, हौसला मिलेको छ, खुसियाली मिलेको छ, त्यसले अवश्य पनि हामीलाई पनि काहीँ न काहीँ हामीले पनि गर्ने बाचा हामीले पनि बोलेका कुराहरू पुरा गऱ्यौँ भन्ने कुराहरू हामी जनप्रतिनिधिलाई पनि लागेको छ, हेर्नुहोस्। किनभने जनताहरूलाई सेवा सुविधा दिने कर्तव्य हो र चाहिँ हामी विगतमा बाटोको अवस्था यसको इतिहासका कुराहरू गर्ने हो भने लामो इतिहास हेर्नुहोस्, सडकका कुराहरू साँच्चै नै अहिले ऐतिहासिक कुराहरू बोल्दाखेरि कसैले न कसैको मन दुख्छ, सत्य कुरा बोल्दाखेरि मन दुख्छ, हेर्नुहोस्। हामी तर चाहिँ हामीले कहिले पनि झुटा बोल्दैनौँ। हामीले यो सडकका निमित्त गरेका प्रयत्न जिआइजेडका पुरा हुँदै R1, R2, R3 हुँदै अहिले आएर सडकसँग चाहिँ जुन किसिमको पिच र ग्राभलको चाहिँ यो इतिहास छ, यो इतिहासलाई मैले पटक पटक चाहिँ यहाँहरू समक्ष जानकारी गराएँ, तर चाहिँ बोल्ने वक्ताहरू यहाँका केही मान्छेहरूबाट यो कुरालाई ओझेलमा राख्ने प्रयास गरिन्छ जहिले पनि। साँच्चै नै भन्ने हो भने आज यो सडक तत्कालीन हाम्रा जिल्ला विकास समिति सभापति भरत खड्गाज्यूले जो चाहिँ जिटिजेटको चाहिँ सडकको चाहिँ एउटा चाहिँ माना चामल के मतलब चाहिँ चामल दालका नाममा चाहिँ जुन चाहिँ बाटो कटिङ सुरु हुँदै गयो, R1, R2, R3 चाहिँ सडकको अवधारणा आयो भने त्यो उहाँको देन छ, हेर्नुहोस्। र त्यो कार्यलाई सफल गर्नका लागि यहाँका समाजसेवी मान्छेहरू जस्तै अघि नै दलबहादुर धामीका कुराहरू पनि उठे, उहाँले पनि यो कुराहरूको लागि पहल गर्नुभएको छ। तत्कालीन चाहिँ हाम्रो चाहिँ मिन खडाइजीको कुराहरू छ, पार्वती चन्द्रजी हुनुहुन्छ, यी लगायत थुप्रै मान्छेहरू र चाहिँ उहाँहरूको चाहिँ जिल्ला विकास समितिमा हुँदै गर्दाखेरि पनि बाटो तलमाथिका कुराहरू त उठेकै नै हुन्, तर लामो भए पनि जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर हाम्रो पनि एउटा किसिमको चाहिँ तत्कालीन हाम्रो चाहिँ जिल्ला विकास समितिका सभापति भरत खड्गाज्यू जो हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा अथक प्रयास गर्नुभयो। उहाँ नेपाली कङ्ग्रेसको एउटा सभापति हुन्छ, अल्पमतको सरकार थियो उहाँको, र पनि उहाँले चाहिँ यो विकास गर्ने कुराहरूका लागि यो चाहिँ बाटोको लागि दिपाल पाट्यालले मेलले पाट्यालले सडक के अरे चाहिँ सडकको कुराहरू होस् या चाहिँ राजपुर चाहिँ चमारा सडकको कुराहरू होस्, राजपुर राणा गाउँ वाइलसम्म वाइल बासुदेवी मतलब चाहिँ तिखातर हुँदै चमारासम्मका सडकका कुराहरू हुन् जो उहाँहरूले गरेका कुराहरू, ती गर्ने वीरहरू चाहिँ ती व्यक्तिहरू भनेका नेपाली कङ्ग्रेसका नेता नै हुन् र चाहिँ यसै सडकका नाममा भोक्तान सडकका कुराहरू जो उठेको छ, हेर्नुहोस्, आज भोक्तान सडकको कुराहरू गर्दै जाँदाखेरि स्वर्गीय नेता सिद्धराज
उता जो हुनुहुन्छ उहाँले चाहिँ यो सडकका निमित्त आफ्नो प्राइम मिनिस्टरसँग राजीनामा लगेको इतिहास तपाईँहरूलाई थाहा छ कि छैन मलाई चाहिँ गिरिजा बाबु या चाहिँ मेरो राजीनामा स्वीकृत गर्नुहोस् होइन भने यो भोक्ताङ सडकलाई चाहिँ जसरी पनि मैले बोलेको कुराहरू हो यसलाई चाहिँ साकार गर्नुहोस् भन्ने किसिमले चाहिँ कुराहरू गर्नुभयो नेपाली कङ्ग्रेसकै नेताका चाहिँ कारणले त्यो बाटो चाहिँ भुक्तान सडकका कुराहरू आए र अहिले पछिल्लो समयमा पनि 71-72 कुराहरू र 72-73 चाहिँ बजेटको कुराहरू तपाईँलाई थाहा छ अहिले चाहिँ 10 किलोमिटर पिच भएको छ त्योभन्दा 10 किलोमिटर जति पिच हुने कार्यक्रम छ त्यो चाहिँ कार्य चाहिँ कसको पालामा सुरु भयो 38 करोड चाहिँ बजेट चाहिँ कसले विनियोजित गर्यो बजेट शीर्षक नम्बर 73 तपाईँहरू अझै पनि हेर्नु होला युवा चाहिँ भाइ भाइ भाइहरू हुनुहुन्छ यहाँ सबैलाई थाहा छ त्यो बजेट शीर्षक नम्बर 73 गएर हेर्दै जाँदाखेरि 38 करोड चाहिँ बजेट विनियोजन कसले गरेको थियो त्यो कुराहरू डाक्टर राम शरण महत नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो तर अहिले आएर यो पैसाका विषयमा धेरै चलचल भएको छैन हामीले हाल्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने विषयका कुराहरू कतिसम्म चाहिँ सत्य हो र चाहिँ हेडबुकमा पढेका कुराहरू हामीले गरेको भन्ने चलन त छ नै र त्यो कुराहरू अब जनताले बुझ्नु जरुरी छ जनताले बुझ्ने कुराहरू के हो त भने हामी साँच्चै नै जनताका निम्ति गरेका विकासका कुराहरू के हो त यथार्थ कुराहरूका विषयमा जबसम्म जनताले बुझ्दैन जबसम्म यो भ्रमको खेतीहरूका विषयमा अब जनताले प्रतिकार गर्दैनन् तबसम्म यस्ता तत्त्वहरू समाजमा हेभी हुँदै आउनेछ मैले एउटै कुरा के हो त भने प्रमाणसहित यदि मैले बोलेको कुराहरूमा कहीँ कुनै प्रसङ्ग 1% पनि झुटा भएको छ भने म जनताका बिचमा जतिखेर पनि कान समाएर चाहिँ उपस्थित गर्न तयार छु तर ती भन्ने व्यक्तिलाई के गर्न सक्ने यो कुराहरूका विषयमा जनताले बुझ्ने कि नबुझ्ने हो जहिले पनि यी कुराहरू चाहिँ भ्रम छन्ने व्यक्तिहरू जसलाई चाहिँ निरुत्साहित गर्नुपर्ने आजको आवश्यकता हो यो समाजको आवश्यकता हो या युवाहरूको आवश्यकता हो त्यसैले गर्दाखेरि मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग यो एउटा अनुरोध कुरा हो र अहिले आएर यहाँ बस सञ्चालन भएको छ हामी खुसी त भएका छौँ आज तर चाहिँ साँच्चै बस यहाँ आउँदै गर्दाखेरि मलाई धेरै ठुलो चिन्ता लागेको छ बस यहाँ आउँदै गर्दाखेरि यो सेवा दिने कुराहरू निरन्तर हुने कि नहुने 12 महिना बस चल्ने कि नचल्ने चलाउनका लागि कति समस्या हुने हो भन्ने कुरा चिन्ता चाहिँ अवश्य पनि आएको छ साँच्चै नै आज बस यहाँ पुगेको छ यो बसलाई 12 महिना सञ्चालन गर्नका लागि हामी प्रयत्न गर्नेछौँ प्रयास गर्नेछौँ जनताले पाउने सेवा सुविधाका निमित्त जहिले पनि यो केएसको स्थानीय सरकार यो चाहिँ सेवा सुविधा दिने कुराहरूका लागि जहिले पनि तयार हुनेछ किनभने अहिले चाहिँ जनताहरूले चाहिँ महँगो भाडा तिरेका छन् 300 तिरेका छन् 500 तिरेका छन् आज एउटा किसिमको चाहिँ 150-160 रुपियाँमा एउटै 160 रुपियाँमा एउटै 70 रुपियाँमा चाहिँ एउटा किसिमको चाहिँ भाडा चाहिँ समितिले तय गरेको छ निकट भविष्यमा यो तुरन्तै भाडा घट्नेवाला छ किनभने हाम्रो बाटो चाहिँ पिच हुँदैछ ग्राइबल हुँदैछ त्यो गर्नका लागि हामी लागिरहेका छौँ भने जनताले चाहिँ 100 रुपियाँमा चाहिँ दिपाइल त्यस्तै गरेर चाहिँ धनगढीसम्म जान सक्ने किसिमको कुराहरू हुने भएका कारणले गर्दाखेरि प्रत्यक्ष यहाँका गरिब जनताहरूले यहाँका गरिब दाजुभाइहरूले अब एउटा किसिमको सेवा सुविधा पाउने छन् र त्यो सेवा सुविधा निरन्तर गर्नका निमित्त केही किसिमको सरकारले जहिले पनि प्रयत्न गर्नेछ हामी दुईटै समितिका अध्यक्षहरू र उहाँको चाहिँ सम्पूर्ण टिमलाई एउटा प्रतिबद्धता गर्न चाहन्छौँ आश्वस्त गर्न चाहन्छौँ तपाईँहरूलाई चाहिँ यो सञ्चालन हुने चाहिँ बसहरू तपाईँहरूले चाहिँ डोटी जिल्लाहरू मात्र नभएर सुपरकाठा 9 जिल्लाहरूमा बस सञ्चालन गर्नुभएको होला तर केहीसिम गाउँपालिकामा बस सञ्चालन गर्दै जाँदाखेरि यहाँका जनताले दिने सद्भावका कुराहरू यहाँका दाजुभाइले दिने तपाईँहरूलाई व्यवहारका कुराहरू यहाँका व्यवसायहरूले तपाईँले गर्ने सहयोगका कुराहरूमा कहिले कमी हुने छैन है साँच्चै नै केही सिंहका जनताहरू केही सिंहका मान्छेहरू अरूभन्दा फरक रहेछन् भन्ने किसिमको कुराहरू उदाहरण चाहिँ दिनेछन् त्यो म तपाईँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु र अर्को कुराहरू यहाँसँग भन्नु के हो भने यो व्यवसायहरूमा केही कुराहरू तपाईँहरू मुनाफा गर्ने किसिमको संस्था पनि हो सेवा पनि मुनाफा पनि हो कहिलेकाहीँ आर्थिक कुरा हिसाबका कारणले गर्दाखेरि पेसेन्जरहरू चाहिँ आउने दिपाइलसम्म मात्रै एउटा चाहिँ बसहरू चाहिँ धनगढीबाट दिपाइल आउने र दिपाइलबाट चाहिँ वाइल आउने मान्छेहरूको चाहिँ अभाव भयो भने दिपाइलमा चाहिँ पेसेन्जरहरू अल्पत्र पर्न सक्छ वाइलमा आउने दाजुभाइहरू चाहिँ धनगढीबाट टिकट काट्छन् तर दिपाइलमा तपाईँले छोडिँदाखेरि हामी समस्यामा पर्दछौँ त्यसैले गर्दाखेरि त्यस्तो किसिमको कुराहरू यातायात व्यवसायबाट नहोस् किनभने यहाँ चाहिँ सम्पूर्ण चाहिँ गुरुजीहरू पनि हुनुहुन्छ एउटा चाहिँ समितिका चाहिँ कर्मचारी साथीभाइहरू हुनुहुन्छ पदाधिकारी साथीभाइहरू हुनुहुन्छ अध्यक्षहरू पनि हुनुहुन्छ तपाईँहरूले साँच्चै तपाईँहरूले पनि धर्म गर्नुभएको छ तपाईँहरूले ठुलो उद्धार गर्नुभएको छ शैलेश्वरी समिति होस् या चाहिँ सुपर समिति होस् जसले पनि कमसेकम सुदूर पश्चिमको एउटा चाहिँ यहाँका जनताहरूलाई दिने सेवा सुविधाहरू दिइराख्नु भएको छ
भने अब त्यसका निमित्त पनि कमसेकम केही कुराहरु हामीले चाहिँ हरपटक कुराहरु आर्थिक कुराहरु मात्र नभइकन केही सामाजिक कुराहरुलाई पनि जोड्नु पर्छ। सामाजिक कुरा जोड्नका निमित्त कहिलेकाहीँ घाटा हुन सक्छ। अबका जनताहरुले चाहिँ अत्याधिक गर्नुस् साच्चै हामीले बोलेका कुराहरु यो टिमले बोलेका कुराहरु लोकेन्द्र शाहले बोलेको हैन कांग्रेसको नेतृत्वले बोलेको कुराहरु आज चाहिँ कति चाहिँ सत्य साबित भएर गएका छन् यो कुरा बुझ्नु जरुरी छ। जनताहरूले मूल्याङ्कन गर्ने कुराहरु हामीसँग पछिपछि साथीभाइहरू हुनुहुन्छ भने पनि तपाईँहरू त्यो कुरालाई हेरिदिनुहोस् र हामीले बोलेका कुराहरूमा सत्यता के छ। हिजो हामीले एउटा भविष्यवाणी गऱ्यौँ हामीले चाहिँ हामी पाँच वर्षको कार्यकालमा यस्तो यस्तो कुराहरू चाहिँ सुरुवात गर्नेछौँ यी विकासका कुराहरू हामी अगाडि बढाउनेछौँ जनताहरूलाई खानेपानी शिक्षा स्वास्थ्य विद्यालयका कुराहरू र सडकका कुराहरू हामी यसरी चाहिँ पाँच वर्षको कार्यकालमा पुर्याउनेछौँ भन्ने किसिमको कुराहरू हामीले हिजो बोलेका थियौँ त्यो भविष्यवाणी गरेका थियौँ एउटा किसिमको चाहिँ हामीले चाहिँ भविष्यमा हुने कुरालाई लेखेका थियौँ त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुन्छ। धेरै पार्टीका घोषणा पत्रहरू आज रत्तीको टोकरीमा गएका पनि छन् घोषणामा चुनावका ताममा बोलेका थुप्रै कुराहरू नेताहरूका आज रत्तीका टोकरीमा छन् किन चुनावलाई उपयोग गर्ने किसिमले मात्र चाहिँ सरकार नारा कुराहरू विकासका कुराहरू चाहिँ आज चाहिँ बोलेर चाहिँ एकछिन भ्रम चाहिँ छोडेर विजय भएका पनि अवस्था हो। तर हामी सानो सरकार हो यो स्थानीय सरकार हो सानो सरकार हो यो सरकारले चाहिँ बोलेका कुराहरू यहाँका जनप्रतिनिधिहरूले बोलेका कुराहरू आज कतिसम्म चाहिँ हामीले सफल गर्न सकेका छौँ कति काम गर्ने हुन त काम भन्ने कुराहरू विकास भन्ने कुराहरूले कहिले पनि पर्याप्त हुँदैन तर पनि आधारभूत कुराहरू हामीले चाहिँ पुर्याउन सक्यौँ या सकेनौँ भन्ने कुराहरू जनताले मूल्याङ्कन गर्नुपर्ने कुराहरू त्यसैले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र चाहिँ तपाईँहरू भनेको केसिङ गाउँपालिकाको जनता हो यहाँका चाहिँ सम्पूर्ण दाजुभाइहरूसँग मैले अनुरोध पनि गरेँ हामीले चाहिँ अतिथिहरूलाई यातायात कर्मीहरूलाई यहाँ हामीले स्वागत नै गर्नुपर्छ हामीले पहिले स्वागत नै गर्ने हो स्वागत गर्ने कुराहरूमा हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूबाट त्यो किसिमको व्यवहार हुनेछ र चालक हुनुहुन्छ र उहाँहरूलाई सम्मानको कार्यक्रम रहेको सञ्चालन गर्दै काठमाडौँसम्म यात्रा सुरु गरेको पनि हो र चाहिँ यहाँ नेपालको सुदूरपश्चिमाञ्चल क्षेत्रमा प्रत्येक ठाउँहरूमा चाहिँ प्रत्येक गाउँ गाउँबाट चाहिँ बस सेवा दिने भनेको पनि सुन्दर सुदूरपश्चिम यातायातको लागि नै कि आजसम्म अहिले कहिले अहिले चाहिँ टोटी जिल्लामा चाहिँ शैलेश्वरी यातायातको स्थापना भएको छ उहाँहरूले चाहिँ आफ्नो जिल्लामा चाहिँ जे जस्तो सुविधा दिइरहनु भएको छ वास्तवमै उल्लेख्य सुविधा दिइरहनु भएको रहेछ भन्ने पनि थाहा भयो र चाहिँ त्योभन्दा पनि हामीले चाहिँ नौवटै जिल्लामा चाहिँ प्रत्येक जिल्लामा प्रत्येक गाउँ गाउँबाट चाहिँ यात्रु चाहिँ ल्याएर यात्रुलाई चाहिँ सेवा दिने सुविधा दिने काममा चाहिँ सुन्दर सुदूरपश्चिम चाहिँ सायदै पहिलो संस्था होला र चाहिँ यसभन्दा अरू पनि संस्था छन् जुन संस्थाहरूले सेन्टरदेखि सेन्टरसम्म केन्द्रदेखि केन्द्रसम्म मात्र यातायात सेवा दिएको कुरो सर्वोचित होला हामीलाई र चाहिँ सेवा दिने सन्दर्भका कुराहरू यहाँहरूको चाहिँ अमूल्य चाहिँ यहाँको अमूल्य विचार र यहाँहरूको चाहिँ नि हामीप्रतिको एकदमै प्रिय सोच र यहाँहरूले चाहिँ हामीप्रति देखाएको एउटा सद्भावको कारण पनि यहाँहरूसँग यहाँहरूको बिचमा चाहिँ हामीले सेवा दिन पाइरहेको कुरो पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु र जो यहाँहरूकै अठोट हो यहाँहरूकै प्रयास हो यहाँहरूले नै यो सेवालाई चाहिँ निरन्तरता दिन सक्ने यहाँहरू भन्ने यहाँहरूको नै एउटा चाहिँ प्रतिबद्धता पनि मलाई लाग्छ किनभने यहाँहरूले चाहिँ यो सेवालाई तपाईँले निरन्तरता दिनुहुन्छ भने यहाँहरूको चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ यहाँहरूकै हुनेछ यहाँहरूले चाहिँ यस सेवालाई यो यातायातलाई सञ्चालन गर्ने क्रममा यहाँहरूले यी यातायातका सवारी साधनमा साधनलाई सञ्चालन गर्ने सम्पूर्ण मित्रहरूलाई एउटा राम्रो किसिमले चाहिँ व्यवहारदेखि लिएर सबै कुराहरूमा सहयोग र चाहिँ यहाँ सडकको चाहिँ इदो स्तर उन्नतिका कुराहरूदेखि लिएर सम्पूर्ण विषयहरूलाई चाहिँ यस गाविसले चाहिँ यस गाउँपालिकाले चाहिँ एउटा महत्त्वपूर्ण साथमा चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह पनि गर्नेछ भन्ने पनि मैले आशा राखेको छु। पश्चिम भ्यास व्यावसायिक समितिका उपाध्यक्ष श्री गणेश केसी अधिकृतज्यू सम्पूर्ण डोटीका अध्यक्ष श्री प्रकाश बमज्यू एवं सम्पूर्ण पत्रकारज्यूहरू त्यसै गरी Thank you.